भोलि चाहिँ के गर्नुहुन्छ फिल्डमा गएर चाहिँ एउटा प्र्याक्टिस गर्नु त्यहाँबाट चाहिँ मोर नलेजहरू दिनुपर्छ हाउ टु रिसर्च हाउ टु अब्जर्भ बर्ड हाउ टु अब्जर्भ वाइल्ड लाइफ त्यसको हाउ टु राइट यो बडी पार्ट्सहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ चलाएको चाहिँ तिनीहरूले ब्रिडिङ गर्ने बेलामा चाहिँ अलग्गै फाउल गर्ने काम लाग्छ अनि केही गरी अब साथीहरूलाई बोलाउने बेलामा वा केही त्यस्तो देख्यो भने उनीहरूले पावर चाहिँ निकालेर त्यो पावर र साउन्डमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ देख्ने हामीले पोखरामा चाहिँ बिसिएम पोखरा भनेर लामो समयदेखि रन गरेका थियौँ अर्नेको ठाउँले गर्दा तर त्योभन्दा बाहिर चाहिँ त्यस्तो खालको के हेर्ने त्यस त्यसलाई हामीले अनि त्यो उहाँको एक्लोज भइसकेपछि हामीले के सोच्यौँ भने विद्यार्थीलाई आफै त्यस्तो भइसक्यो चराको क्षेत्रमा होइन अरू साइडको क्षेत्रमा त्यसले गर्दा हामीले यो ट्रेनिङहरू राख्नु पर्ने उद्देश्य चाहिँ के हो त्यो ठिक छ कम्युनिकेसन सिस्टम छ लगाएर
एजुकेसन भनेको लर्निङ एन्ड टिचिङ प्रोसेस हो है, नानी के भएको डाक्टर नानीले सिक्दै जानुहोस् है, तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना। Dicen, ¿no?